हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी सी प्रोग्रामिङको लाइब्रेरी फङ्सनका बारेमा डिटेलमा पढ्नेछौँ र यो टपिक चाहिँ सी प्रोग्रामिङको तपाईँहरूलाई प्लस टूको लागि काम लाग्छ र ब्याचलरको लागि काम लाग्छ। यो भन्नुको रिजन किन हो भन्दाखेरि, जस्तै भिडियोमा मैले प्लस टू लेखाएको छु भनेदेखि नाम कतिले यो ब्याचलरलाई काम लाग्दैन भनेर इग्नोर गरेर आउँछन्। तर यो के हो त, हाम्रो एकदम सी प्रोग्रामिङको बेसिक फाउन्डेसन जान्नको लागि लाइब्रेरी एकदम इम्पोर्टेन्ट छ। त्यस कारणले यो पार्ट चाहिँ स्किप नगर्नु होला। अरू पार्टहरू स्किप गर्न सक्नुहुन्छ, तर सर्टेन पार्टहरू छन् जुन तपाईँले स्किप गर्न पाउनुहुन्न। जस्तै सीको लाइब्रेरी भयो, अपरेटर भयो, अब तपाईँको टाइप कन्भर्जनहरू भयो, टाइप स्पेसिफायरहरू, यिनीहरू चाहिँ तपाईँले मिनिमम हेर्नै पर्ने हुन्छ। बाँकी इग्नोर गरेर नि तपाईँहरू के गर्न सक्नुहुन्छ त, एक्जाममा पास गर्न सक्नुहुन्छ। तर यी टपिकहरू मैले जुन अघि कुरा गरेँ, तिन चारवटा टपिक, यिनीहरू चाहिँ कम्पलसरी हेर्ने पर्ने हुन्छ। यो भएन भनेदेखि तपाईँले कुनै पनि प्रोग्रामहरू गर्न एकदम गाह्रो हुन्छ, किनभनेदेखि बेसै आउँदैन। भन्नु खोजेको, हामीलाई बुकहरू पढ्नको लागि अल्फाबेट, ग्रामर, रुल्सहरू जसरी चाहिन्छ नि, सिमिलरली सीको लागि त्यति चाहिँ बेसिक फाउन्डेसनहरू छन्। पछि पछि हामी एरे पनि पढ्नेछौँ, लुपिङहरू पनि पढ्नेछौँ, अर्को हाम्रो कन्ट्रोल स्टेटमेन्ट, इफ इल्स, व्हाइल लुपहरू सबै पढ्नेछौँ। त्यसको लागि हामी अब धेरै टाढा छैनौँ, सायद दुई तिनवटा भिडियो अब टाढा छौँ। र मैले अहिलेसम्म जति गइरहेको छु नि, त्यसमा हामीले दुई तिनवटा प्रोग्राममा मात्रै इनपुट ल्याएको छौँ युजरबाट। हामीले भ्यालुहरू आफै डिफाइन गरिरहेको छौँ भेरिएबलहरूको। तर यो भिडियो पछि हामीले अब के गर्नेछौँ त, युजरबाट नि इनपुट लिने र युजरलाई नि डिस्प्ले गराउने, हामीले बाई डिरेक्सनल कम्युनिकेसन चाहिँ कसरी गर्दाखेरि सुइटेबल हुन्छ, त्यो सबै एक्जाम्पलहरू नेक्स्ट भिडियोदेखि गर्नेछौँ। आज हामी सी लाइब्रेरी पढौँ र सी लाइब्रेरीको बारेमा थोरै बुझौँ, किनभनेदेखि हामीलाई एकदमै इम्पोर्टेन्ट टपिक हो है। एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि, एज अ प्रोफेसनल अर सफ्टवेयर इन्जिनियरको भ्यूबाट हेर्दा पनि सी लाइब्रेरी एकदम इम्पोर्टेन्ट टपिक हो। त्यस कारण दोहोऱ्याएर भन्छु, स्किप नगर्नु होला है। हाम्रो के छ त, सी लाइब्रेरी। अहिले सी लाइब्रेरी भन्दा नि पहिले लाइब्रेरी बुझ्नु होला है, मैले सीलाई काटेँ किन, किन भन्दाखेरि लाइब्रेरीको मेन कन्सेप्ट के हो, पहिले यति तपाईँ बुझ्नु होला। लाइब्रेरीमा त तपाईँ पक्कै न पक्कै त छिर्नु भयो होला, कुनै न कुनै दिन त छिर्नु भयो होला है। अब हुनसक्ला पढ्न नछिर्नु भएर कहिलेकाहीँ त बुक लिएर नि जान्छौँ त हामी कलेजको लागि, कलेजको लाइब्रेरीमा। बच्चाहरू त लाइब्रेरीमा धेरै जान्छन् स्टोरीका पढ्न, होइन, यसरी स्टोरीको बुकहरू, म्यागजिनहरू पढ्न, मोडेलहरूको बारेमा, अब फेरि टेल्सहरूको बारेमा, होइन, दन्त्यकथा भन्छन् जसलाई, हामी त्यो पढ्नको लागि कहाँ जान्छौँ त, लाइब्रेरीमा। तर लाइब्रेरी भनेर चाहिँ एक्चुअली के हो, एकचोटि तपाईँ सोच्नु त, लाइब्रेरी हामीलाई केलाई भन्छौँ, बुकको कलेक्सनलाई लाइब्रेरी त भन्छौँ, हो कि होइन? सिम्पली बुझ्दाखेरि बुकको कलेक्सनलाई हामीले लाइब्रेरी भन्छौँ, जहाँ के हुन्छ त, हरेक बुक आफ्नै क्याटेगोरी अनुसार छुट्याएर राखिएको हुन्छ, जसबाट चाहिँ हामी के गर्न सक्छौँ त, सर्टेन नलेजहरू, सर्टेन इन्फर्मेसनहरू हामी गेन गर्न सक्छौँ। क्या भन्न खोजेको के रहेछ त, लाइब्रेरी हाम्रो यस्तो प्लेस हो जहाँ हामीले आफूलाई केही पनि कुरा सिक्नको लागि, नलेजहरू गेन गर्नको लागि, नलेजहरू के गर्नको लागि, सिक्नको लागि हामी के गर्छौँ त, जहाँबाट हामीले मेटेरियल वा बुकहरू लिन्छौँ नि, त्यो ठाउँलाई हामीले लाइब्रेरी भन्छौँ। र लाइब्रेरीमा हरेक बुकहरू हरेक आफ्नै क्याटेगोरी अनुसार छुट्याइएको हुन्छ। स्टोरीको लागि छुट्टै हुन्छ, हिस्ट्रीका बुकहरू छुट्टै हुन्छ, एजुकेसनका बुकहरू छुट्टै हुन्छन्। जस्तै हाम्रो प्रोग्रामिङको, ल्याबको, नेटवर्किङको, हरेकको बुकहरू आफ्नै अनुसार छुट्याएर राखिएको हुन्छ, हो, किन किन भन्दाखेरि सजिलो होस् भनेर। भनेपछि लाइब्रेरी, अब हामी के हेर्छौँ त, सिका लाइब्रेरी हेर्छौँ है। भन्नु खोजेको, म चाहिँ के गर्छु त, लाइब्रेरी, नर्मल लाइब्रेरी र सीको लाइब्रेरीलाई चाहिँ कम्पेयर गर्दै जान्छु, जस कारण तपाईँहरूलाई एक्जाममा यदि बिर्सिनु हो भनेदेखि बुझ्न र बुझेर लेख्न धेरै इजी हुन्छ है। जस्तै लाइब्रेरी मेन जानुको तपाईँको मेन कारण पहिले भन्नु त मलाई, किन किन भन्दाखेरि, हामीलाई केही चाहियो भने वा हामीले केही कुरा बुझेनौँ, जस्तो तपाईँ होमवर्क गरिराख्नु भएको छ, तपाईँलाई के भयो त, कुनै वर्ड आएन वा कुनै क्वेसनको एन्सर आएन भनेदेखि तपाईँ के गर्नुहुन्छ त, लाइब्रेरीको बुकमा गएर पढ्नुहुन्छ, वा के गर्नुहुन्छ त, लाइब्रेरीमा भएको बुकको सल्युसन हेरेर आफ्नो प्रब्लम सल्भ गर्नुहुन्छ। सिमिलरली हाम्रो सी लाइब्रेरी भनेको के हो त, यो कलेक्सन अफ हेडर फाइल्स हो क्या। हामीले, म चाहिँ ठ्याक्कै कम्पेयर गरिदिन्छु है, हामीले सीको लाइब्रेरी र नर्मल लाइब्रेरी एउटै हो। सीमा बुकहरू के, सरी, हाम्रो नर्मल लाइब्रेरीमा बुकहरू हुन्छ, तर सीको लाइब्रेरीमा हाम्रो के हुन्छ त, हेडर फाइलहरू हुन्छन् है, जुन हाम्रो के हो त, stdio.h, time.h, string.h, stdlibrary.h। यहाँ नट अ कम्प्लिट लिस्ट किन भन्ने भन्दाखेरि, अरू पनि धेरै लाइब्रेरीहरू छन् है, ए सरी, अरू पनि धेरै हेडर फाइलहरू छन् है। मैले के भने त, हेडर फाइललाई एज अ, यो सबैले के बुझ्नु त, एज अ बुक बुझ्नु होला है,
हो। र बुकबाट हामीले के गर्छौँ त, कुनै पनि कुरा हामीलाई आएन भनेदेखि के गर्छौँ त, बुकमा हेरेर हामीले त्यसको मिनिङ बुझ्छौँ नि। हो, सिमिलरले हाम्रो सी प्रोग्रामिङमा उसले के हुन्छ, जस्तो यो तपाईँले थोरै त कन्सेप्ट भयो होला होइन, भोइड मेन भनेर लेख्छौँ होइन यहाँभित्र प्रोग्राम। अब हामीले के गर्छौँ त्यहाँनिर हजारौँ लाखौँ लाइन त लेख्छौँ, तर अहिले त्यस्तो लेभल त पुग्यो होइन, बिस्तारै बिस्तारै पुग्छौँ होइन। हरियो गरिदिउँ है, यहाँ धेरै गाह्रो भयो जस्तो छ हो, यहाँ लाखौँ लाइन अफ कोडहरू लेख्छौँ होइन। र यो सिमिलरली हामीले के बुझौँ त, यो लाइन अफ कोडलाई क्वेसन बुझौँ क्या। जस्तै हामीले के गरिरहेछौँ त, अब कुनै हाम्रो क्वेसनको सल्युसन वा होमवर्क गरिरहेछौँ र पढ्दै गयौँ एन्सर खोज्दै गयौँ, र के भयो त हामीले यो कुनै एउटा क्वेसनको एन्सर हामीले आएन, आएन भने हामी के गर्छौँ त लाइब्रेरीबाट बुक लिन्छौँ र पढ्छौँ। सिमिलरली कम्पाइलरले के गर्छ भन्दाखेरि, उसले अब यो लाइन बुझेन नि, उसले के गर्छ त यहाँ माथि हामीले हेडर राखेका हुन्छ नि ह्याज इन्क्लुड भनेर, हो त्यो हेडर फाइलमा के गर्छ त उसले उसलाई लिङ्क गर्छ वा कन्ट्याक्ट गर्छ, र त्यो लाइब्रेरी फाइलमा गएर उसले खोजेर हेर्छ, त्यसको मिनिङ हेरेर आउँछ, यो भनेको मिनिङ के हो भनेर, अनि उसले के गर्छ त मिनिङ बुझेर त्यो काम गर्छ। बुझ्नुभयो? सिमिलरली तपाईँलाई अब मैले भने त यहाँनिर क्वेसन, तर सीमा चाहिँ कस्तो क्वेसन हुन्छ भन्दाखेरि, यहाँ हेर्नु जस्तै प्रिन्ट एपले के काम गर्छ भन्ने कुरा कसरी थाहा हुन्छ हामीलाई, हो यो कहाँनिर भयो हुने रहेछ त, एसटिडिआइओ डट एसमा हुने रहेछ। तपाईँहरूले एउटा म प्रोग्राम नै देखाइदिउँ न त, जस्तै मैले यहाँनिर साइड बाई साइडै राखिदिन्छु ल, गाह्रो नहोस् भनेर, आतिनु पर्दैन, हामी एउटा नर्मल एक्जाम मात्र हेर्छौँ है। ल ह्याज इन्क्लुड एसटिडिआइओ डट एच ह्याज इन्क्लुड पोनियो डट एच। ल मैले यति हाने है, सेभ गर्छु है, पख्नु होला। आरामले थोरै सानो प्रोग्राम लेखौँ अनि के गरौँ त कम्पेरिजन गर्दै जाउँ, तपाईँहरूले त्यस कारणले के हुनसक्छ धेरै एकदम इजी हुनसक्छ है। ल नातिनु होला है, एलआइबी लाइब्रेरी डट सी, मैले यसलाई के गरेँ त सेभ हाने है। अब भोइड मेन इन्टिजर ए कमा बी कमा सी हाने, के गरेर त प्रिन्ट एप हेलो वर्ल्ड नै त कति लेख्नु होइन, नयाँ नाम लेख्दिनँ आज नेपालकै, नेपालको के त अनलाइन स्कुल। ल मैले के गरेँ तपाईँलाई सेभ गरेँ, कम्पाइल गरेँ, हेरौँ प्रोग्राम राइट छ कि रङ छ। ए नेपाल अनलाइन स्कुल आयो भनेपछि हाम्रो के छ त प्रोग्राम 100% राइट छ है। ल अब हेरौँ यो हाम्रो जुन माथिको सेक्सन छ नि, यो हो यो हेडर सेक्सन हो, ए सरी लिङ्क सेक्सन हो, जहाँ के हुन्छ त हामीले कुनै पनि हेडरको नाम राख्छौँ के। हो नाम राख्नु कारण के हो त, जस्तै तपाईँहरूले कलेजले के गर्छ त आएर भन्छ नि तिमीहरूलाई केही बुझेनौ वा केही आएन भनेदेखि सरलाई सोध्नु, यदि सर एब्सेन्ट भयो भने के गर्छौँ त लाइब्रेरीमा गएर बुकमा पढेर हामीले सोल्युसन खोज्छौँ। अहिले पो गुगल आइसक्यो, तर पहिले के थिएन त, हामीसँग इन्टरनेट थिएन, त्यति बेला हामी के गर्थ्यौँ त मेरो पालामा हामी लाइब्रेरीमा जान्थ्यौँ, बुक पढ्थ्यौँ र त्यहाँबाट चाहिँ हामीले एन्सर खोज्थ्यौँ है। हेर त हामीले कति मिहिनेत गराएको थियौँ, तिमीहरू पनि गर्नु है आजदेखि। ल अब हेरौँ त हाम्रो जस्तै मैले भनेको थिएँ, के भनेको थिएँ त, जस्तै अब यहाँनिर यो आइएनटी इन्टिजर भनेर के हो, त्यो किवर्ड हो, किवर्ड भनेर के हो थाहा छ कि छैन, दोहोऱ्याइदिन्छु है, सानो डिस्क्रिप्सन मात्र दिन्छु, डिटेलको लागि चाहिँ पुरानो भिडियो हेर्न सक्नुहुन्छ। किवर्ड भनेको हाम्रो के हो त प्रिडिफाइन्ड भेरी प्रिडिफाइन्ड हो, जसले के गरेर हुन्छ त जसको आफ्नो फिक्स एउटा मिनिङ हुन्छ क्या, प्रिडिफाइन्ड वर्ड हो क्या, अर रिजर्भ वर्ड भनिन्छ क्या, भन्न खोजेको यो सिस्टम डिफाइन्ड वर्डहरू हो किवर्ड भनेको, जसको के हुन्छ त युनिक मिनिङ हुन्छ र त्यसको हरेकको कामहरू पहिलेदेखि कम्पाइलरमा डिफाइन भएको हुन्छ। हो भनेपछि किवर्डलाई त के गर्न सक्छ त हाम्रो कम्पाइलरले डाइरेक्ट बुझ्न सक्छ क्या, जस्तै हाम्रो कम्युनिकेसन नर्मल मान्छेको कम्युनिकेसन के गर्न सक्छौँ हामीले डाइरेक्ट बुझ्न सक्छौँ क्या, जस्तै मैले के बोलिरहेको छु, तर मैले टेक्निकल भाषाहरू जस्तै ऱ्याम रोमको कुरा गरेँ भनेदेखि के हुनसक्छ, एउटा टेक्निकल मान्छेले बुझ्न सक्छ तर नर्मल मान्छेले बुझ्न सक्दैन, त्यस्तो बेलामा उसले के गर्छ त काहीँ न काहीँ गएर कसैको हेल्प लिएर त बुझ्ने हो नि। हो सिमिलरली हाम्रो के हुन्छ त किवर्ड भनेको नर्मल हो, नर्मल भन्नाले कम्पाइलरले डाइरेक्ट बुझ्न सक्छ, तर हेर्नु अब प्रिन्ट प्रिन्ट एप भनेर के हो त हाम्रो, के यो प्रिडिफाइन्ड हो त हाम्रो प्रिडिफाइन्ड वर्ड
रिजर्भबाट हो त होइन के हो त अब कम्पाइलर कन्फ्युज हुन्छ क्या यो प्रिन्टएफ भन्या चाहिँ के हो भनेर ऊ चाहिँ अब सोच्न थाल्छ क्या ओहो प्रिन्टएफ भन्या के हो के हो अब उसले के गर्छ त अब यहाँनिर हेर्छ क्या मसँग चाहिँ के को लाइब्रेरी छ एउटा एसडिडिआइओ डट भन्ने लाइब्रेरी छ एउटा कोन्यो डट एच भन्ने के छ त सरी कोन्यो डट एच भन्ने हेडर फाइल छ यिनीहरू यो दुइटा चाहिँ के एउटा लाइब्रेरीको एउटा सिङ्गल लाइब्रेरीको के हो त दुइटा मोडुलहरू हो अरू दुइटा हेडरहरू हो क्या हो अब उसले के गर्छ त प्रिन्टएफ प्रिन्टएफ भनेको के गएर कसँग सोध्छ त एसडिडिआइओ डट एससँग सोध्छ हो उसले के भन्छ त एसडिडिआइओ डट एसले प्रिन्टएफ भनेको स्क्रिनमा आउटपुट देखाउनु भनेको उसले सम्झाएर पठाउँछ अनि कम्पाइलरले त्यही अनुसार काम गर्छ है ल यति कुरा बुझाउनलाई मात्र मैले एउटा सानो प्रोग्राम लेखेको जस्तै तिमीले यहाँनिर अहिले स्क्यान एपको त मैले मिनिङ गराएन अरू पनि धेरै फङ्सनहरू हुन्छन् अहिले तिमीहरूले त्यो लेख्यो भनेदेखि गाह्रो हुनसक्छ है बिस्तारै बिस्तारै म हेडर फाइलहरू र लाइब्रेरी फाइलहरू लिङ्क गर्दै जान्छु है अगाडि पढाउने बेला पनि तर अहिले के बुझाएँ मैले भन्दाखेरि एउटा मात्रै युज हामीले के गरेका छौँ त प्रिडिफाइन्ड फङ्सन भनेको प्रिन्टएफ मात्र युज गरेका छौँ है प्रिन्टएफ चाहिँ प्रिडिफाइन्ड फङ्सन हो तर कसको त एसटिडिआइओ डट एचको जुन के हो त स्ट्यान्डर्ड इनपुट आउटपुट डट हेडर हो ल अब यहाँनिर हेरौँ त अब हामी डिफिनेसनतिर जाऊँ है थोरै यसले के भनिरहेको छ त द फङ्सन इज सी ल्याङ्ग्वेज लाइब्रेरी भनेको के रहेछ त एउटा फङ्सन रहेछ जसले के गर्छ फङ्सन भनेर तपाईँहरूलाई थाहै छ है कुनै एउटा मोडुल वा यस्तो एउटा फङ्सन भनेको के हो भन्दाखेरि इन ल्याङ प्रोग्रामिङ ल्याङ्ग्वेजतिर है यो के हो त कलेक्सन अफ हाम्रो कोड हो जसले के गर्छ त एउटा सर्टेन अपरेसन चाहिँ पर्फर्म गर्छ है बुझ्नुभयो नि सर्टेन एउटा पनि हुनसक्छ अरू मल्टिपल अपरेसन पनि पर्फर्म गर्न सक्छ त्यसले हामीले के भन्छौँ त फङ्सन भन्छौँ हो यो के रहेछ त फङ्सन रहेछ जसले सी ल्याङ्ग्वेजमा के हो त इनबिल्ट हो क्या इनबिल्ट भनेको सुरुमै बनाएर आउँछ एक्स्ट्रा हाल्नु पर्दैन भन्नु खोजेको जस्तै तपाईँले विन्डोज इन्स्टल गर्नुहुन्छ सरी यदि ल्यापटप चलाउनु भएको छैन भनेदेखि मोबाइल मात्र चलाउनु भएको छ भनेदेखि तपाईँले मोबाइल किन्नुहुन्छ नि मोबाइल फर्मेट हाल्नुहुन्छ त्यो सुरुमा त तपाईँले के आउँछ एउटा फेसबुक आउँछ भिडियो प्लेयर आउँछ त्यो सबै के हो त इनबिल्ट हो तर तपाईँले जुन एक्स्ट्रा राख्नुहुन्छ नि एमएक्स प्लेयर राख्नुहुन्छ एक्स्ट्रा फेसबुक लाइट राख्नुहुन्छ एक्स्ट्रा अर्को भनेको के हो गेमहरू एक्स्ट्रा राख्नुहुन्छ फ्री फायर क्यान्डी क्रस पब्जी त्यो सबै के हो त डिराइभ हो के इनबिल्ट भनेको बन्ने बेला सुरुमै बन्ने बेला जुन कुरो राखिन्छ नि त्यसले हामीले के भन्छौँ त इनबिल्ट चाहिँ भनिरहन्छौँ है ल भनेपछि के रहेछ त सी लाइब्रेरी भनेको इनबिल्ट फङ्सन हो रहेछ सुरुमै कम्पाइलर बनाउने बेला हालिएको फङ्सन हो रहेछ जुन के छन् त टुगेदर प्लेस टुगेदर अर ग्रुप टुगेदर एकै ठाउँमा राखेर के गरेका छन् त हाम्रो कलेक्सन बनाएन जसलाई के भन्छौँ त लाइब्रेरी भन्यौँ क्या हो कहिले यस्तो हुनसक्छ त लाइब्रेरीमा एउटा मात्र बुक हुन्छ भनेर हुँदैन है अब सबैले लग्दै गयो भनेदेखि एउटा मात्र पनि बाँकी हुनसक्छ तर इन जेनरली मल्टिपल कलेक्सन अफ बुक हुन्छ धेरै मात्रामा बुकहरू पाइन्छ है भनेपछि के हुन्छ त हाम्रो सी ल्याङ्ग्वेजमा पनि सी ल्याङ्ग्वेज भन्नुमा लाइब्रेरी भनेको के हो त फङ्सनहरूको इनबिल्ट फङ्सनहरूको कलेक्सन हो अरू ग्रुप हो जुन के गरे हुन्छ त एकैसँग मिलाएर राखिएको हुन्छ जसलाई हामीले लाइब्रेरी भन्छौँ अर्को यहाँ हेर्नु त के छ त हाम्रो लाइब्रेरी इज कलेक्सन अफ हेडर फाइल्स हो अघि मैले भने इनबिल्ट फङ्सनहरू हो तर त्यो फङ्सनमा फङ्सन कसरी के को बारेमा हो त हेडर फाइल्सको बारेमा हो जसको एक्सटेन्सन के हुन्छ त डट एच हुन्छ भिडियोको डट एमपी फो भए जस्तै हेडर फाइलको डट एच भन्ने हुन्छ र के भएको छ त एन्ड इम्प्लिमेन्टेसन एक्सप्रेस्ड इन डट सी फाइल भन्न खोजेको हाम्रो हेडर त डट एच भनेर राखेका छौँ जस्तै हेर्नु त यहाँनिर मैले के लेखाएको छु त एसटिडिओ डट एच भनेर राखेको छु कि छैन यहाँनिर हेडरको नाम तर यसलाई के भनेर मैले सेभ गरेको छु त डट सी भनेर लास्टमा हेर्नु होला है म म्याग्निफाई थोरै गरिदिन्छु यता हेर्नु त यहाँनिर हेर्नु त के हो त यो लाइब्रेरी डट सी मैले नाम लाइब्रेरी राख्दै यो प्रोग्रामको तपाईँहरूले अरू पनि नाम राख्न सक्नुहुन्छ तर के कम्पलसरी हुनु पऱ्यो त फाइलको नाम चाहिँ डट सी हुनु पऱ्यो तर हेडरमा चाहिँ बोलाउने बेला यसको नाम के त डट एच चाहिँ हुनु पऱ्यो यति मात्र छ है हो हामीले हेडरको लागि डट एच भनेर के गर्नु पऱ्यो डिफाइन गर्नु पऱ्यो तर हामीले यो
सेभ गरेको फाइललाई के दिनुपर्छ त, डट सी भन्ने एक्सटेन्सन दिनुपर्छ। त्यति मात्र, ए त्यति कुरा मात्र यसले के गरिरहेको छ त हामीलाई भनेको छ, डराउनु आत्तिनुपर्ने केही कुरो छैन है। ल अब हामी आम त मैले यसलाई यही क्रस गरेँ, हेर त के भनिरहेको छ त, इच लाइब्रेरी फङ्सन इज सी पर्फर्म स्पेसिफिक अपरेसन हो। भनेपछि के भएर के भइरहेको छ त यहाँनिर, इच लाइब्रेरी फङ्सन एउ इच हेडरले के गर्छन् त, आफ्नो कुनै स्पेसिफिक काम गर्छन्। जस्तै म्याथको बुकमा के हुन्छ त, म्याथको कुरा लेख्या हुन्छ। कहिले म्याथको बुकमा स्टोरी पा भेट्टाएको छौ तिमीले? मैले त आजसम्म भेट्टाएको छैन है। हो सिमिलरली म्याथको बुकमा म्याथमेटिसियनको अलि थोरै हिस्ट्री हुनसक्छ, थोरै भन्दै आउनसक्छ, तर जेनरली स्टोरीहरू पाइँदैन। स्टोरीको बुकमा तिमीलाई कहिले पनि म्याथको प्रब्लम सोध्छ? सोध्दैन नि, त्यहाँ स्टोरी हुन्छ। सिमिलरली कम्प्युटरको बुकमा कहिले पनि तिम्रो सोसलको कुराहरू राखेको हुन्छ? हुन त अहिले कम्युनिटीको कुरा कम्युनिकेसनको कुराहरू राखेको हुनसक्छ, तर जेनरली के हुन्छ भन्दाखेरि हरेक बुकको आफ्नै के हुन्छ त, आफ्नै कन्टेन्ट हुन्छ वा आफ्नै के हुन्छ तिनीहरूको त्यहाँभित्रको टपिकहरू आफै बुक अनुसार नै राखिएको हुन्छ है। सिमिलरली हाम्रो सीमा के हुन्छ भन्दाखेरि सोच्नु होला त, जति पनि यो फङ्सन छ नि, एसटिडिआइओ डट एच, टाइम डट एच, स्ट्रिङ डट एच, सबैले आफआफ्नो के गर्छन् त, काम गर्छन्। सबले आफआफ्नो स्पेसिफिक काम गर्छ। यदि बुक बुझ्न गाह्रो भयो भनेदेखि के बुझ्नु होला, हामीलाई साइन्स पढाउने टिचरले म्याथ पढाउँदैन, म्याथ पढाउनेले साइन्स पढाउँदैन, नेपाली पढाउनेले हामीलाई म्याथ पढाउँदैन, नेपाली पढाउनेले हामीलाई सामाजिक पढाउँदैन। त्यस्तै हो क्या, सबैको के हुन्छ आफआफ्नै स्पेसिफिक हुन्छ, सबैको के हुन्छ त आफआफ्नै ट्यालेन्ट हुन्छ है। हो सिमिलरली हाम्रो पनि सीको लाइब्रेरीको, इच एन्ड एभ्री लाइब्रेरीको आफआफ्नै के हुन्छ त, अपरेसनहरू गर्छन्। र यो जुन हाम्रो के भन्छन् हेडरहरू छन् नि, लाइब्रेरी फङ्सन एसटिडिआइओ डट एच, के छ त्यो, माइट बी प्री कम्पाइल भनेको अदरवाइज इनएक्सेसिबल। भन्नु खोजेको के भनिरहेको छ त, यो जुन हाम्रो लाइब्रेरीहरू छन् नि सुरुमै कम्पाइल हुनुपर्छ क्या। भन्नु खोजेको के हो त, सुरुमै कम्पाइल भएन भनेदेखि, जस्तै हामीले सुर माथि राखेको हुन्छ नि, माथि माथि किन राख्छौँ भन्दाखेरि सुरुमै थाहा होस् हाम्रो लाइब्रेरी कहाँ हो भनेर। जस्तै तिमीलाई के त घर जानलाई के हुनुपर्छ त, सुरुमा थाहा हुनुपर्छ तिम्रो घर कहाँ हो भनेर, हो कि होइन। जस्तै तिमीले ट्याक्सीमा चढ्यौ, अब तिमीलाई थाहै छैन तिमी कहाँ जानु छ, अब ड्राइभरले तिमीलाई आफ्नो कसरी लान सक्छ होइन। इमेजिन गर न, जस्तै तिमीले कोटेसनमा छौ है, ट्याक्सी चढ्यौ, अब ट्याक्सीवाला सोध्दा भाइ कहाँ जाने, तिमीले भने सिधा घर जाने, तर तिम्रो घर कहाँ हो क्या, त्यो त थाहा हुनु पऱ्यो नि ट्याक्सी ड्राइभरलाई। अनि पो लान सक्छ त, कोटेश्वर के अरे बानेश्वर भयो बानेश्वर लान्छ, भक्तपुर भयो भक्तपुर लान्छ, कोलङ्की भयो कोलङ्की लान्छ हो। सिमिलरली हाम्रो कम्पाइलरमा के हुनुपर्छ भन्दाखेरि, जुन पनि हाम्रो कुराहरू के अरे लाइब्रेरीहरू छन् नि, मैले भन्नु थोरै यहाँनिर प्रोग्राम हेरिदिउँ है गाह्रो भयो भनेदेखि, जस्तै यो प्रिन्ट एफ भन्ने लाइब्रेरी छ नि यहाँनिर, प्रिडिफाइन्ड फङ्सन हो, यो चाहिँ कसको कुन हेडर फाइल हो भन्नु खोजेको, यसको घर कुन हो त्यो कुरा थाहा हुनुपर्छ। यसको घर कुन हो त, एसटिडिआइओ डट एच हो। यदि प्रिन्ट एफलाई मेरो घर एसटिडिआइओ डट एच भन्ने लाइब्रेरी हो वा हेडर फाइल हो भनेर थाहा भएन भनेदेखि के हुँदैन त, यो कम्पाइल हुन सक्दैन। भन्नु खोजेको जुन हाम्रो कम्पाइलर भनेको के हो त, ट्याक्सी जस्तो बुझ्नु, प्रिन्ट एफ भनेको हामी के हो त, हामी हो, र एसटिडिआइओ डट एच भनेको के हो त, हाम्रो घर जस्तै भयो क्या। हो अब प्रिन्ट एफलाई थाहै छैन म एसटिडिआई डट एच भनेको मेरो घर हो भन्दाखेरि कम्पाइलरले कसरी उसलाई लिङ्क गर्न सक्छ वा कसरी त्यहाँ पुर्याउन सक्छ। त्यस कारणले के हुनुपर्छ त, एसटिडिआई एच वा कुनै पनि हेडर फाइलहरू सुरुमै कम्पाइल हुनुपर्छ, नत्र एक्सेसिबल हुँदैन वा उसले एक्सेस गर्न पाउँदैन। यति कुरा बुझ्नुभयो लाइब्रेरीको बारेमा, धेरै कुरा बुझिसक्नुभयो है, यति तपाईँको बेसको लागि धेरै इनफ हुन्छ है। र अब चाहिँ यो तलको कुराहरू तपाईँले आफै पढ्न सक्नुहुन्छ, सबै बाँकी गफ जस्तै हो। हेर्नु त एसटिडिआई डट एचमा के पर्छ, प्रिन्ट एफ पर्छ, स्क्यान एफ पर्छ, गेट क्यार पर्छ, पुट क्यार पर्छ, गेट्स पुट्स एफ ओपन भनेको फाइल ओपन हो, हाम्रो के हो त यो जिटिएस भनेको गेट स्ट्रिङ हो, पुट एस भनेको पुट स्ट्रिङ हो, फाइल ओपन फाइल क्लोज। यो तलको यति यो प्रिन्ट एफ र स्क्यान एफ हामी अब नेक्स्ट सेसनदेखि पुरै डिटेलमा कभर गर्छौँ, तर यो गेट क्यार र पुट क्यार चाहिँ हामी स्ट्रिङ पढाउने बेला एकदम डिटेलमा कभर गर्नेछौँ, र अर्को हाम्रो एफ ओपन र एफ क्लोज भनेको फाइल पढ्ने बेला डिटेलमा जानेछौँ है। त्यसको लागि हतार नगर्नु होला,
थोरै बिस्तारै बिस्तारै जाउँ है। र हाम्रो कोनियुडो टेस्टमा के हुन्छ, दुईवटा मात्र, सिएलआर एसिआर र जिइटी सिएच। यो प्राय चाहिँ हाम्रो टर्बोसीमा युज भएको पाइन्छ, डेप्सी प्लस प्लसमा चाहिँ प्राय युज गरिन्न। अर्को हाम्रो यो सी टाइप छ, यसमा के छ त, टिओ अप्पर टी टु लोअर इज अल्फा भन्ने छ। यो हाम्रो म्याथ डट यसमा के छ त, पावर हो, स्क्वायर रुट हो, कस हो, लग हो, साइन पनि हुन्छ, अरू पनि धेरै कुराहरू हुन्छ नि। तर यहाँ के छ त, सर्टेन कुराहरू लिस्ट गरेको छ। स्ट्यान्डर्ड लाइब्रेरीमा छ, यो के हो त, ऱ्यान्डम हो, यो इक्जिक्ट हो। स्ट्रिङ डट एस लाइब्रेरीमा के छ त, स्ट्रिङको लेन्थ भनेको छ, स्ट्रिङलाई कपी गर भनेको छ, स्ट्रिङलाई के गर भनेको छ त, अप्पर केस गर भनेको छ है। यिनीहरू योभन्दा तल चाहिँ हामी पछि पढ्नेछौँ है। हामी चाहिँ अहिले यो दुइटा मात्र हेर्नेछौँ है, बिस्तारै बिस्तारै जानुपर्छ है। र तपाईँले सोचिराख्नु भयो होला, हेडर फाइल हाम्रो के यति मात्र छ, छैन, अरू पनि छ है यहाँनिर हेर्नु है, हेडर फाइल हेर्नु यहाँनिर टन्नै छ यी, हेर्नु त यहाँनिर यति छ है हाम्रो, अरू पनि छ, म तिमीहरूलाई लोकेसनै देखाउँछु है। हाम्रो स्ट्रक्चर जस्तै हो के, केही पनि होइन, एउटा मैले फिगर तिमीहरूलाई देखाइदिए हो, यसरी चाहिँ लिङ्क भइरहेको हुन्छ भनेर है। हेर त यहाँनिर स्क्यान एप के छ, यहाँनिर पोइन्ट गरिरहेछ, यी प्रिन्ट एप पनि यहाँ देखाएको हुन्छ। अब यसले के गर्छ, यहाँनिर स्ट्रक्चरमा गएर यसले के गर्छ त, लाइब्रेरीमा खोज्छ कि यहाँनिर, हो यहाँनिर के, यहाँनिर हाम्रो के हुनसक्छ त, डिफ्रेन्ट लाइब्रेरी हुनसक्छ है। हामी एडभान्टेजेस अफ सी लाइब्रेरी र म्याथ लाइब्रेरी हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। अहिले चाहिँ म के गर्छु त, तिमीहरूलाई हाम्रो लाइब्रेरीहरू चाहिँ कहाँ स्टोर भएको हुन्छ भन्ने कुरा तिमीहरूलाई देखाउँछु है। पर्खनु है म खोले है। सबसे अगाडि कहाँ जाने त, दिस पिसीमा जाने है, बुझ्नुभयो, दिस पिसीमा जानुभयो, लोकल डिस्क सीमा जानु है। हो मैले कहाँ गएँ त, टर्बो सी थ्रीमा गएँ है, म टर्बो सी थ्रीको लाइब्रेरी देखाउँछु ल, टर्बो सी थ्रीमा गयो है। अब हाम्रो के छ त, यो ह्याज इन्क्लुडमा गयो भनेदेखि यहाँ पनि हाम्रो के छ त, हेडर फाइलहरू हेर्नु है यहाँनिर, तिमीले कुन कुन अहिले पढाएको छौ त, हामीले पढेको भनेको एसटिडिआइओ डट एच, हेर त यहाँनिर खोज्दै जाउँ है तल, यी एसटिडिआइओ डट एच खोज हाम्रो एकचोटि चलाउँछौँ, कोनियो र ग्राफिक्स पनि चलाउँछौँ, म्याथ चलाउँछौँ, स्ट्रिङ चलाउँछौँ, योभन्दा भरी तिमीहरूलाई सायद काम नलाग्ला है ल। अब लोकेसन यो के भयो त, नयाँ कम्पाइलरमा चाहिँ यहाँनिर हुन्छ, पुरानो कम्पाइलरमा चाहिँ यहाँनिर हुन्छ है, क्लास लाइब्रेरीको इन्क्लुड भन्नेमा हुन्छ है। यो चाहिँ पुरानो पुरानो क्लासिक हुन्छ नि, धेरै पहिलो पहिलेको कम्पाइलरमा भन्नु खोजेको 1990तिरको कम्पाइलरमा, तर अहिले न हाम्रो नयाँमा के छ त, यहाँनिर सिधै बाहिरै दिया हुन्छ है, ह्याज इन्क्लुड भनेर ल। दिस पिसीमा गए, डेप्सी प्लस प्लसको नि अब हामी के गर्छौँ त, लाइब्रेरी खोज्छौँ है। ए स्टाइलमा त नहोला, यहाँनिर चाहिँ फन्टहरू कसरी राख्ने भन्ने हुन्छ, हेल्पमा म्यानुअलहरू हुन्छ कसरी युज गर्ने भनेर, आइकन्समा हाम्रो पिक्चरहरू हुन्छ क्या, ल्याङ्ग्वेजमा, ल्याङ्ग्वेजमा हेरौँ अब सायद यहाँनिर मल्टिपल ल्याङ्ग्वेजहरू दिनु सक्नु, यी कुनमा चाहिँ हाम्रो प्रोग्रामिङ गर्छौँ भनेर हुन्छ, जुन बाहिरको डिस्प्ले हुन्छ नि के केमा, हाम जस्तो हामी नेपालीमा हुन्छ नि यहाँनिर लेखिन्छ नि, कपी पेस्ट भनेर भन्न खोजेको, हामीले ब्राउजर चलाउने बेला देखिन्छ त्यहाँनिर नेपालीमा, हो त्यस्तो खालको यो ल्याङ्ग्वेज हो है, कुन चाहिँ ल्याङ्ग्वेजमा चाहिँ डिस्प्ले हुने भनेर। अर्को यहाँ हाम्रो के हो त, मिन जी W64, यो भन्ने के हो त, हाम्रो मिन भन्ने एउटा कम्पाइलर हो है, कति बिटको रहेछ, 64 बिटको रहेछ, यहाँ हेरौँ त के रहेछ, छिरौँ त हामी, हो बिनमा चाहिँ हामीले गरेको प्रोग्रामहरू हुन्छ यहाँनिर, इन्क्लुडमा पनि लाइब्रेरीहरू हुन्छन् है, खोलौँ त्यसलाई, कतिवटा लाइब्रेरी रहेछ यहाँनिर चाहिँ के रहेछ त, 4-5वटा मात्र लाइब्रेरी रहेछ, तर हामीले मेन जुन लाइब्रेरीहरू युज गर्छौँ नि, हेर्दै जाऊँ कहाँनिर हुन्छ है, तिमीहरूलाई हेर्न गाह्रो लागेमा वा भेटिएन भनेदेखि यहाँनिर सर्च छ नि, यहाँनिर डट एच हानेर नि सर्च गर्न सक्छौ है, किनभनेदेखि यसको एक्सटेन्सन डट एच भनेर हुन्छ, अरू मलाई थाहा के त, यो लाइब्रेरी एलआइबी भनेको के हो त, लाइब्रेरीको सर्टकट हो, भन्नु खोजेको नाम, नामको सर्टकट हो, यहाँभित्र छिर्यो भने यहाँ पक्का लाइब्रेरी छ भन्ने कुरा मलाई थाहा छ, म के गर्छु यहाँ छिर्छु, अनि यहाँ हेर त यी सबै छ यहाँनिर 32 भनेर, ए सरी सरी लाइब्रेरी त बाहिर छ हाम्रो, यहाँ हेर इन्क्लुडभित्र हुन्छ नि, यहाँ हेर न यी के छ त, सबै छ हेर न यी, सी प्लस प्लसको लागि के छ, भित्र छ यी, अलि धेरै भित्रसम्म चाहिँ नजाम है,
हेर न कम्प्लेक्स नम्बरको लागि छ, हेर त सबै कुराहरू छ। गाह्रो लायमा सिधा के गर्ने त, प्रोग्राम 86 भित्र आउने, डेप सी प्लस प्लसमा जाने, अनि के गर्ने त यहाँ सर्च गर्ने डट एच भनेर, डट एच हान्छु अनि इन्टर गर्छु म। हेर त यी कति आउँछ हेर नि, अब के गर्ने त कुनै एउटा डट एच आयो नि, हेर त ओहो धेरै आएछ। यहाँबाट के गर्न सक्छौ तिमी, यसलाई राइट क्लिक गर है, यसलाई राइट क्लिक गर, यहाँ ओपन फाइल लोकेसन भन्ने हुन्छ है, यहाँ तिमी क्लिक गर त सिधै फाइल लोकेसनमा गएर पुग्छौ क्या। हो यसरी चाहिँ तिमीले के गर्न सक्छौ त, डिफ्रेन्ट डिफ्रेन्ट फाइलहरू वा हेडरको लाइब्रेरीहरू लोकेसनहरू पत्ता लगाउन सक्छौँ। मलाई के चाहिएको छ भन्दाखेरि, धेरै युज गर्ने भनेको एसडिएडिआइओ डट एच भनेर धेरै युज गर्छु। यो चाहिँ कहाँ छ भनेर खोज्न मन लाग्यो भनेदेखि यो हान्ने ल, इन्टर हान्नु। अब हामी आयो है, हेर त धेरै ठाउँमा रहेछ होइन यो। हो हामी कुनको खोलौँ त, मानौँ यो थर्ड होइन सेकेन्डको खोलौँ। सेकेन्डको मैले के गरेँ, राइट क्लिक गरेँ, ओपन फाइल लोकेसन। हो कहाँ रहेछ त यो, हेर त यी मिन्जी D64 लाइब्रेरी GCC x86 492 इन्क्लुड C++ TR भित्र रहेछ है हाम्रो एसटिडिआई डट एस भन्ने। हो यसरी यसरी हामीले के गर्न सक्छौँ त, कुनै पनि हेररहरू खोज्न सक्छौँ कहाँ चाहिँ यसको लोकेसन छ भनेर है। ल आजलाई यति नै, भोलि हामी लाइब्रेरीको एडभान्टेजेसहरू र सर्ट एन्ड सानो सानो इन्ट्रोडक्सनहरू थोरै थोरै सर्टकटमा चाहिँ सिक्नेछौँ है। ल मैले के गरेँ त आजको लागि सेसन सकाएँ है। ल भोलि भेटौँला।